उतले रहीना। पुरानो लाइट यो लगभग 5 वर्ष 6 वर्ष हुन्छ अब यसपालि जलाएपछि 45-50 वटा थियो 6 वर्ष अगाडि थियो अहिले घट्दै घट्दै अब आज हेरौँ कतिवटासम्म बल्छ यो हुन्जेल किन होइन सदुपयोग त गर्नै पर्यो अब कतिवटा लाइट बिग्रिन्छ बन्द हुन्छ अनि त्यही अनुसारले आज हामी लाइट फिट गर्दैछौँ कान्छोरी के गरेको तिमीले झिलिमिली गरेको दिदी ऊ जुझी जुझी गर्दैछ त चाचा उही गर्दैछ त र यहाँ तार यसरी मिलाइसकिया छ यहाँ लगभग 3-4 वटा झिलिमिली यहाँ जोडिसकिया छ भयो यता जोडिसकिया छ र यता पनि जोडिसकिया छ यता पनि जोडिसकिया छ र हेलो नमस्ते गुड मर्निङ अनि सुस्वागतम मेरो चाहन हजुरहरू सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र अब यो भिडियो जुन छ यो चाहिँ तिहार विशेष नै हुनेवाला छ आज अब भनौँ न भोलिबाट काग तिहार तिहारको सुरुवात भोलिबाट हुनेछ अब आज त्यही भएर झिलिमिली यो चेक गरेर अनि लाइटहरूलाई फिट गर्नु पऱ्यो नि त अनि भरे चेक गर्ने कतिवटा अब हुन त चेक गर्दै अनि यहाँ जस्तै चेक गर्दै यहाँ हाल्दै गरेको छु यसरी तारमा यसरी कनेक्सन गरिसकेको छु भित्र चेक गरेर किनभने डबल काम किन गर्ने भनेर त्यही पनि अब भरे कतिको देखिन्छ होइन लगभग मैले अघि नै पनि भनिहालेँ 6 वर्ष अगाडिदेखि कन्टिन्यू मैले यो लाइटलाई युज गरिरहेको छु 6 वर्ष अगाडि मैले फुल इन्भेस्ट गरेको थिएँ भनौँ न अब 5-6 हजार रुपियाँ कति परेको थियो त्यतिखेर मलाई त्यति एक्ज्याक्टली याद भएन तर लगभग 45-50 हजार लाइट थियो झिलिमिली सबै पारेर अनि त्यसपछि कन्टिन्यू हरेक वर्ष अब एक दुईवटा बिग्रिँदै आएर अब 4-22-25 वटा बाँकी थियो अब यसपालि कतिवटा बाँकी हुन्छ त्यो हेर्दैछु अहिले अब ल अहिलेसम्म 4 वटा 3 फिट गरियो अब 4 वटा फिट गर्ने क्रममा छु यहाँ र अब यो फिट गरिसकेपछि अनि झिलिमिली हुनेवाला छ र हजुरहरूलाई फेरि पनि भन्दा पनि अब तिहारको चाहिँ अब विशेष गरी तिहारको धेरै धेरै शुभकामना हात्ती तिहार तिहार रमाइलोसँग हजुरहरूले मनाउनु होला यसरी झिलिमिली बालेर अनि लक्ष्मी मातालाई आगमन गर्नुहोला उज्यालो घरलाई उज्यालो बनाएर त्यही सिलसिलामा म पनि घर उज्यालो गरि नै रहेको छु र आशा गर्छु हजुरहरूले मेरो भिडियोहरू जुन अब लास्ट भिडियो भनौँ न लास्ट भिडियो मैले मेरी प्यारीलाई सर्भिसिङ गर्न लाँदाखेरि को दृश्यहरू मैले हजुरहरूलाई देखाउने प्रयास गरेको छु हजुरहरूले हेरेर मन पराइदिइरहनु भएको छ त्यो भिडियो आज पब्लिस भएको छ अब म अब यो भिडियो हेरौँ अब एक भोलि बत्ती बालेर अनि तिहारको लक्ष्मी पूजा सकिसकेपछि कहिले पोस्ट गर्छु लक्ष्मी पूजाको दिन पोस्ट गर्न पनि सक्छु होइन अथवा लक्ष्मी पूजा गरिसकेपछि अनि भोलिपल्ट पोस्ट गर्न पनि सक्छु कहिले गर्छु हजुरहरूले यो भिडियो जस तिहारमै तिहार एक्सेस भिडियो हेर्न पाउनुहुन्छ र फाइनली बिहानदेखिबाट ठ्याक्राकै 10 घन्टै लाग्यो भनौँ न अब अहिले ठ्याक्कै 5:15 भइसकेको छ 7:30-8 बजीदेखिबाट लागेको र टोटल लाइटमा यतापट्टि 8 वटा उतापट्टि 5 वटा भनेपछि 13 वटा लाइट मात्रै काम गर्ने भएको छ अब अहिले त अलि उज्यालै छ होइन 5:15 हुँदै छ सूर्यास्त भइसकेको छ र अब यसलाई अलिकति अब अलि अँध्यारो होस् अनि बल्ल हजुरहरूलाई यसको देखिन्छ तर यो धेरै पुरानो भनौँ न अब धेरै पुरानो लाइट भएको हुनाले गर्दाखेरि लगभग 6 वर्ष झन्डै पुरानो भइसकेका लाइटहरू भएको हुनाले गर्दाखेरि यो त्यस्तो चहकिलो अहिलेको जस्तो चहकिलो चाहिँ छैन तर पनि अब अलि अँध्यारोमा त अब भनौँ न अब लाइट भनेकै अँध्यारोकै लागि हो होइन झिलिमिली भनेको अँध्यारोमै रमाइलो देखिन्छ यो चाहिँ मैले टेस्ट गरिरहेको हुनाले अहिले बालेको होइन टेस्ट गर्दाखेरि यसमा पनि अब यो एउटा बिचको लाइटबाट बोलाएको छैन यतापट्टि 5-6 वटा छ उतापट्टि 7-8 वटा छ भनेपछि लगभग 13-14 वटा बाँकी अब यो लाइटको अन्तिम वर्ष महालक्ष्मी माताको
आगमन को लगी चाहे झिलिमिली बल्ने यो लाइट को यो अंतिम वर्ष तेस पच्छी म हाथ यहाँ पूरे कालो कालो यहाँ ये तो तार तान्दा खेरि यस्तो भएको छ। अब यो पुरानो मसिनो तार अनि यसरी यो कालो अब यो कालो तार पनि 6 वर्ष भइसक्यो यो पनि पूरे मक्किसकेको छ कहीं कहीं त हैन त्यो उनाले अब यो नै अन्तिम वर्ष बनाऊ कि भन्ने सोच राखेको छु मैले अर्को वर्ष देखि यसलाई बाइकट गरेर अनि हेरौं अब नयाँ के हुन्छ त्यतिखेर अब अर्को वर्ष नै हजुरहरुले अपडेट पाउनु हुनेछ र एकदम रमणीय छ। अब तिहार ले झपक्कै छोपिसकेको छ आज धनतेरस सुरू भइसकेको छ कारे आज र भोलि पनि छ कि के छ कुनै र हजुरहरुलाई फेरि पनि तिहारको धेरै धेरै शुभकामना व्यक्त गर्दै अब हजुरहरुलाई अलि अँध्यारोमा यो लाइटको अलिकति दृश्य देखाउँछु र अनि अब तिहारको अब अलिअलि दृश्यहरू देखाउँदै अनि यो भिडियोलाई सार्थक बनाउँछु म। अब एकै दिनको भिडियो बनाउने भएन मैले र कपाल पनि जस्ताको त्यस्तै छ अब यो एक त म र ठ्याक्कै अब अँध्यारो भइसकेको छ ठ्याक्कै आउने छ 6 बज्न लागिसकेको छ र आज दिनभरिको मेरो मेहनत यतिको रङ लागेको छ। अब माथिदेखि हाल्नुपर्ने थियो है माथि पहिला पोहोर साल माथि पनि पुगेको थियो 3-4 वटा यसपालि चाहिँ पुगेन अब तल मात्र भयो यसपालिलाई यतिमै सीमित गरिदिने अब धेरै लाइट बालेर नि के गर्नु छ र होइन अनि अर्को साल चाहिँ अब यसलाई यो लाइटहरू अब अलिक गाह्रो के लाइट त बल्थ्यो होला होइन तर यो तार पनि पुरानो भइसक्यो जुन रातो कालो तार अनि त्यहाँ माथिबाट अर्को यो पनि मसिनो के अरे त्यो हाम्रो कपालको जत्रो चाहिँ तार हुन्छ है यसको भित्र अनि त्यसलाई फुर्केर तार ल्याएर मसिनो तार टेप टाँस अनि फेरि हातैमा टाँसिन्छ त्यस्तो लफडा छ त्यस्तो गरी गरी जोस् यतिको चाहिँ झिलिमिली बनाइयो घरलाई र हजुरहरूले पनि अब झिलिमिली बनाइसक्नु भयो होला हजुरहरूको पनि घर यस योभन्दा अझ राम्रो झिलिमिली बनाउँदै तिहारलाई मनाउनु होला। अब आज धनतेरसको दिन धनतेरसको दिन त्रयोदय रहेछ भोलि भन्ठाने थिएँ भोलि चाहिँ धन के समथिङ के व्रत रहेछ अब आज 12 बजीबाट सुरु भयो भन्ने कुरो अनि सुन्यो लिनुपर्ने मम्मीले ल्याउनु भएको छ कि छैन अब त्यसको लागि पनि बजारतिर जानुपर्नेछ र यो अब सर्भिसिङ पछिको यो सर्भिसिङ गरेर लिएर आएपछिको फर्स्ट भनौँ न अब स्टार्ट र अब ठ्याक्कै 6-8 भइसकेको छ है र अघि नै मैले भनिहालेँ लाइटहरूको कार्यमा लागेर आज धनतेरसको सामान किन्नै बिर्सिएको छ भन्नाले जाने प्लान त थियो तर गर्दा गर्दै घर सरसफाइ यताउति गर्दा गर्दै जानै पाइएन र अहिले अब आज धनतेरसको दिन होइन हाम्रो अब लक्ष्मी माताको चाहिँ आराधनाको लागि उहाँको लागि एउटा चाहिँ केही तामाको होइन सके चाँदीको अझ बढी सके सुनको किन्ने चाहिँ हाम्रो यो भनौँ न संस्कृति परम्परा रहेको छ नि त त्यो हुनाले गर्दाखेरि अब के हुन्छ तामाको यसो माताजीको लागि लुटीहरू लिन कि भनेर म चाहिँ निस्किन लागेको छु किनभने आजको दिन विशेष दिन त्यसैको लागि राखेको हुन्छ नि त त्यो हुनाले गर्दाखेरि अब चाहिँ जाने क्रममा छु म र प्यारी एकछिन 2-5 मिनट किनभने अस्ति सर्भिसिङ गरेको भिडियो हजुरले हेरिरहनु भएको हेर्नु नै भएको छ र मन पराएर दिइ नै रहनु भएको छ लास्ट भिडियो र सर्भिसिङ गरेर अनि भरतपुरबाट यहाँ आए पश्चात मैले 2 दिन जति भयो स्टार्टै गरेको छैन प्यारीलाई त्यो हुनाले गर्दाखेरि अब आज चाहिँ अलिकति रनिङ पनि हुन्छ र प्यारीको स्टार्ट पनि हुन्छ नि त किनभने यो डिजेल गाडीलाई चाहिँ जति सक्दो चलायो त्यति नै राम्रो जति चलायो त्यति नै राम्रो इन्जिनलाई विशेष गरी अब त्यसमा पनि विशेष गरी चाहिँ डिजेल इन्जिनलाई चलाएको नै बेटर त्यो हुनाले गर्दाखेरि अब म जाँदैछु र यो किनियो तामाको त्यो र अनि त्यो किनियो र हेटौँडा बजार एकदमै रमणीय रहेको छ एकदमै रमणीय रहेको छ एकदम भिडभाड अब गाडी अलि तल नै पार्क गरेर अनि आउनुपर्ने अवस्था छ यस्तो झिलिमिलीको अवस्था छ रमाइलो यो तिहार भनेको दसैँभन्दा अलिकति झिलिमिली भएको हुने भएको हुनाले गर्दाखेरि अलिकति रमाइलै लाग्छ किनभने देउसी भैलो अनि झिलिमिलीले गर्दाखेरि विशेष गरी अब बच्चाहरू हुँदाखेरि त अलि रमाइलो हुन्छ है र अब ल यता यता नजिकाऊ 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 यता नजिकाऊ न अनि उफ्रा ल उफ्रा उफ्रा वाउ है छ रे ल
राजैया को सरसफाई काम चल रहा है यो गाड़ी चढ़ाने को लगी हाला को भित्र जमा या पराग रो भोला अलग को फेमस पुर्खा भोला को कति धूलो जमा भएको यो ढलान बाटो बनायो रोड में गाड़ी डुड़ दौड़ फिर आर अव में थुप्री रहा अब यो पारिजात को यो बोट फूल से एकदम बगमगमग बास्ना आने हाई तर झुसिलकिरा एकदम परेशान करें झुसिलकिरा एकदम गाड़ो करते यहाँ मथि यहाँ पछाड़ी भी एउटा रुख थे इसलिए काट दिया क्योंकि यह ठैक्क घर मथि नहीं मथि नहींगे काट दिया क्योंकि झुसिलकिरा कोठा कोठा में छिर्ने संभावना हो तो तेरा आज सरसफाई चल रहा है। ये अब हम तिहार को पहिलो दिन काग तिहार आज जरूर सबैलाई काग तिहार को धेरै धेरै शुभकामना। हजुरहरुले हिजो राति को दृश्य हेरी हाल्नु भयो लाइट हिजो दिनभरि को लाइट फिटिंग राति लाइट को दृश्य अनि धनतेरस को लागि गएर लगाइएको चीज र बेलुका घुराहरुले पटका पटकाएर रमाइलो गरेको दृश्य मैं हजुरहरुलाई देखाथे। आज अब काग तिहार को दिन तिहार को पहिलो दिन में इसो अलग ये आंगन में क्योंकि लक्ष्मी माता को पूजा अब आंगनबड़े सुरू हो आंगनबड़े सफा सुगर राख्नु पर्यो त्यसको लागि यहाँ सरसफाई कार्यक्रम चलिरहेको छ। बाहर सफा गरेर आइयो एकदम धूलो जम्मा भएको थियो नि त अब किनभने यो रोड ढलाने रोड अनि त्यसपछि गाडीहरु अब डेली यो एकदम चलन चल्ती को यो चाहिँ रोड भएको कारणले गर्दाखेरि अनि सबै धूलोहरु फोहोरहरु चाहिँ अब गाडी डौडिदाखेरि छेउमा आएर अनि थुप्रिन्छ नि त त्यो उनाले गर्दाखेरि अब आफ्नो आँगनमा आफ्नो घर छेउको आँगनमा सबैले अब उता पारिपट्टि दाजुले पनि गर्नुभयो यतापट्टि अर्को दाजुले पनि गर्नुभयो यतापट्टि अंकलहरुले पनि गर्नुभयो सबैले गर्नुभयो त्यसरी आफ्नो आफ्नो आँगन सफा गरिसकेपछि हैन आफ्नो घर सफा गरिसकेपछि गाउँ सफा भएपछि देशै सफा हैन त्यस्तो चाहिँ सबैले सबै हामी बसोबास गर्ने हामी सबैले सफा सुग्घर गरिसकेपछि नै हो र हामी सबैको साथले नै हो देश बन्ने भनेको एकदम रमणीय छ। अब यहाँ काठमाडौँमा चाहिँ अलिकति चिसो बेसी बढिसक्या छ भन्ने मलाई लागिरहेको छ। यहाँ चाहिँ बिहान बेलुका अलिकति हो कि जस्तो चिसो तर त्यस्तो खासै यहाँ चाहिँ चिसो छैन अहिले गर्मी नै छ घाम दिउँसो त अब घाम लागिसकेपछि गर्मी नै भइहाल्छ र यो डिसहोम पनि निकालिदिनु पर्ने यो पहिला फर्स्ट टाइम 7-8 वर्ष अगाडि डिस्टम डिसोम राखिया थियो त्यसपछि अब अहिले त नेट टिभी बढै चलाइन्छ नि त नेट टिभी बढै चलाउने भएको कारणले खासै डिसोम को युज भएको छैन र सबैतिर जो तिहारको खुशियाली रमाइलो बिहानको तल सरसफाई पश्चात आज दिउँस अलिअलि सपिङ जस्तो भनौँ अब लक्ष्मी माताको नयाँ फोटो अनि त्यसपछि मेनबत्तीहरू यो दियो टाइप को बत्ती अनि सामग्री लक्ष्मी पूजा को लागि चाहिने पूजा का सामग्री अलिअलि अनि फूल अब फूल को थुंगा फूल अब भोलि माला बनाउने देखि लिएर भोलि लक्ष्मी पूजा रहेको छ नि त लक्ष्मी पूजा गर्नको लागि र यो मंदिर में अब अलिअलि झिलिमिली पार्ने प्रयास गरिएको छ। ल विजय सब बोलने ल उतालेर हिँड उतालेर हिँड उतालेर हिँड उतालेर हिँड बहिनी उतालेर हिँड उतालेर हिँड बहिनीलाई उतालेर उतालेर राजा लक्ष्मी पूजा को दिन रंगोली बनने कार्यक्रम चलिरहेको छ। अब 5 बज्न लागिसक्या छ अब एक छिन आधी घंटा में अधारो भइहाल्छ बदमास त प्यारीलाई यहाँ पार्क गरिराख्या छ त अर्को रंगोली यहाँ बनिराखेको छ त मेन गेट में यता यहाँ बड़ अब हमी मेन गेट बड़ हुँदै यहाँ बड़ लक्ष्मी मातालाई माथि भित्र आउँछौं र फूलमाला लगने क्रम जारी नै छ चलिरहेछ के बाबु
किन भएको तिमीले यति बेला फुटबल खेल्नलाई सफा त्यो भयो गाह्रो भयो सबै निकाले त त्यहाँबाट हो ल ल गुड गुड ल अनि आज अब अनि लक्ष्मी पूजा अब चाहिँ नि पड्का पो पड्काउनु पर्छ त बल खेल्ने हो त आज पड्का पो पड्काउनु पर्छ त बल खेल्ने हो त पड्का मम्मीले किन्न लगायो नि किन नदिनु नि हो र अघि पड्काइरहेको थिएँ त आलुबम र आज लक्ष्मी पूजाको दिन लक्ष्मी पूजाको सम्पूर्ण तयारी भइसकेको छ यहाँ गरेर अब यहाँ श्रीराजी परमात्माको लागि फुल अनि महालक्ष्मी माताको लागि फुल र यहाँ रङ्गोली रघु हजुरले तल अगाडि गेट अगाडि प्यारीभन्दा पछाडि र अनि ठ्याक्कै यता मूल गेट छिर्नेमा देखिहाल्नुभयो र यो अब भनौँ न पहिला भए छाप जस्तो एउटा गोबरको बनाइन्थ्यो भने अहिले चाहिँ अब यो भनौँ न डिजिटल जमाना भने जस्तै यो प्रिन्टेड लक्ष्मी माताको शुभको सङ्केत भएको स्टिकर जस्तो लिइएको छ यही र यो तलदेखि नै अलिकति अब र फाइनली पूजा लक्ष्मी पूजा भइसकेको छ र बत्ती दियो बत्ती नभए पनि मेनबत्ती बालेर र मेनबत्ती स्टाइलकै दियो बत्ती बालेर लक्ष्मी मातालाई आगमन गर्नको लागि स्वागत कार्य भइसकेको छ सबै घरमा झमक्क किनभने यो ठ्याक्कै प्यारी पनि यहाँ छिमेरी र यो ठ्याक्कै अहिले अब 5:30 नै सूर्यास्त हुने भएको कारणले गर्दाखेरि चाँडै झमक्क भइहाल्छ र बत्ती बालेर लक्ष्मी माताको पूजा आराधना सकिसकेर अब हुँदैछ सकिसकेका छैन मेनबत्ती बल्ने बाल्ने काम दियो बत्ती बालेर आगमन गर्ने काम चलि नै रहेको छ माइकमा बजाउन माइकमा भट्याउन ओ ल ल सुरु गर ल आई सी म जस्तो भाइ लिनी आयो घरको आन्टी कस्तो
हेप्पी तिहार राम्रोसँग धेरै धेरै रात्रि दिन हिँड अब फेरि भोलि खेल्नु अब गर घर ल गुड गुड ल र यसरी लक्ष्मी पूजा लक्ष्मी माताको पूजा आराधना पनि गरिसक्यो र जे जति सकिन्छ जे जति जानिएको छ श्री राजी परमात्मालाई साक्षी राखेर माताजीले केही भुलचुक केही क्षमा केही गल्ती भएमा माफी गर्नुहुन्छ भन्दै माताजीलाई कुटी कुटी प्रणाम गरेर माताजीसँग यस वर्ष हजुरले सधैँ चाहिँ हजुरले यो कृपा दृष्टि बनाइरहनु भएको छ र यसरी नै बनाइरहनु होला हजुरको माया बिना यो संसारमा हामी अधुरो छौँ भन्दै अब यो आज लक्ष्मी पूजा सके सँगसँगै हाम्रो लक्ष्मी सानो बच्चाहरू भनेकै लक्ष्मी सरस्वती माताहरू हुन् र यो झिरझिर गर्दा हात पोल्छन् यसरी नगर भन्दा मान्दैनन् होइन र हजुरहरूले पनि अब भनौँ न अब यो भिडियोलाई चाहिँ मैले तिन दिन अगाडिदेखिको यो सुट गरेको भिडियोलाई मैले आज लक्ष्मी पूजाको दिन आज यो भिडियो इन गर्ने मैले चाहिँ प्लान गरेको छु र हजुरहरूलाई यो भिडियो म अब भोलि पोस्ट गर्छु र यति भन्दै हजुरहरू सबैजनालाई फेरि पनि तिहारको धेरै ह्याप्पी तिहार र यसरी नै तिहार मनाउनु होला र अब भोलि गाई पूजा छ पर्सि गोवर्धन पूजा छ त्यसपछि निको पर्सि बुधबारको दिन हाम्रो भाइ पूजा भाइ टिका रहेको छ सम्पूर्ण दाजुभाइहरूले आफ्नो दिदीबहिनीसँग कहाँ गएर टिकाहरू लगाएर रमाइलो गर्नुहोला र दिदीबहिनीहरूले हेर्नु भएको छ भने आफ्नो दाजुभाइसँग टिका लगाएर भाइ टिकाको यो वर्षको ठुलो महान चाड त्यसलाई हर्षोल्लासको साथ मनाउनु होला भन्दै यो भिडियोबाट म अब बिदा माग्छु हजुरहरूसँग हस्